नमस्कार, कार्यक्रम खबर भित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, कृषि प्रधान देश जहाँ 62% त किसान मात्रै छन्, झण्डै 2/3 मानिस यी किसानले सधैँ भोग्ने एउटा ज्वलन्त समस्या हो रासायनिक मलको अभाव। धान रोपाईको सिजन छ यति बेला, तर बजारमा रासायनिक मल छैन। मलकै लागि किसानहरू धरधरी रुन विवश छन्। मल देऊ भन्दै राज्यका निकायहरूसम्म पुगे पनि राज्य बहिरो जस्तै छ। राज्यको यो तहको निकम्मापन यस वर्ष मात्रै त होइन, विगतका वर्षहरूमा पनि धान रोप्ने बेला यस्तै धोका पाएका थिए यी किसानहरूले। रासायनिक मलको विषयमा सडकदेखि सदनसम्म तातिए पनि राज्य गैर जिम्मेवार बनिरहेको छ, जसका कारण यस वर्ष पनि रासायनिक मल बिनै धान रोपाई गर्न बाध्य भएका छन्। त्यो किसानहरूको दारुणिक चित्रको चिरफार गर्दछौँ आजको खबर भित्रको खबरमा। दर्शकवृन्द, मुलुक कृषि प्रधान देश हो जहाँ रासायनिक मलको चित्कार छ। धान रोपाईको समय छ, किसानहरू मलकै लागि याचना गरिरहेका छन्। खेतको रोपाई छाडेरै मलका लागि किसानहरू आन्दोलित भएका छन्। किसानले मल नपाएको समस्या यस वर्षको मात्रै होइन र थिएन पनि, तर राज्यको निकम्मापनले यस वर्ष पनि किसानमाथि उस्तै गरी धोकाधडी भयो, जसले गर्दा बाध्य भएर उनीहरू रासायनिक मल सडकमै कब्जा गर्न बाध्य भए। केही समय अघि राज्यको अक्षम्यताकै कारण धादिङमा किसानले रासायनिक मल कब्जा गर्नेदेखि मल अभावमा किसानको चित्कार यस्तो छ। यो रिपोर्ट हेर्नुहोस्। धानो रोपेर मुरी फलाउने याम हो यो। मुख्य बाली धानकै याम भए पनि मल छैन किसानलाई। यति बेला रोपाई नगरी वर्षभरिको अन्न जोहो हुँदैन, तर मलकै अभावमा यस वर्ष पनि किसानलाई उस्तै हैरानी छ। यहाँ यो हैरानी किसानले यस पटक मात्रै झेलिरहेका छैनन्। हरेक वर्ष यस्तै नियति भोग्दै आएका किसान यति बेला राज्यसँग रोष व्यक्त गरिरहेका छन्। त्यही रोषको एउटा प्रतिनिधिमूलक घटना घटेको थियो। केही दिन अघि धादिङमा रासायनिक मल बोकेर आउँदै गरेको ट्रकलाई धादिङका किसानले रोके अनि मलका बोरा लिएर हिँडेका थिए किसानहरू। किसानले धादिङमा जे गरे त्यो उनीहरूको राज्यको अकर्मण्यताको परिणाम हो। यिनीहरूले यसरी ट्रकबाट रासायनिक मल कब्जा गर्ने थिएनन् होला यदि यो देशमा सरकार किसानमुखी हुन्थ्यो भने। तर राजनीतिक नेतृत्वको पटक पटकको बेइमानी र झुटको कारण नै किसानहरूले ट्रक नै कब्जा गर्न बाध्य भएका हुन्। बाली लगाउने बेला घरकी सक्दा पनि बजारमा रासायनिक मल किन्न नपाएपछि बाध्य भएर मर्नुभन्दा बौलाउन बेस भने झैँ यिनीहरू कब्जा गर्न बाध्य भए। अहिले व्यापारीको सेटिङमा रासोले समातो अनि खोलाको प्रहरी कार्यालय नि सुबो लाएर बसिरहेको छ। कृषि हाम्रो जीवन प्रणाली अर्थतन्त्रको आधार हो। त्यसैमा पनि मुख्य बाली धान, तर त्यही धानका लागि चाहिने मलका लागि किसानले हैरानी खेप्नु पर्ने। कस्तो राज्य, कस्तो नीति हो यो। हजारौं हेक्टर जमिन बाँझै छन्। धान फल्ने पहाडका बेसी फाँटहरू र तराईका समथर भूमि छन् जहाँ मुलुकलाई आत्मनिर्भर बनाउने क्षमता छ। तर राज्य सञ्चालकहरूको निहित स्वार्थले सधैँ ठेकेदार कम्पनीले धोका दिँदै आएको छ। त्यही धोकाको मारमा किसान सधैँ रुनु पर्ने यो कस्तो नियति नेपाली किसानहरूको।
अहिले खेतमा लगाएको गहुँ मकै थन्काएर धान लगायतको अन्य अन्न बाली लगाउने समय हो। तर तराईका किसानहरूले न त बिउ बिजन पाएका छन् न त रासायनिक मल नै। उता खेत बाँझै छ, यता हाम्रो देशका किसान दाजुभाइहरू भने न बेलामा सिंचाइका लागि पानी पाइन्छ न मल बिउ नै पाइन्छ भन्दै दुखेसो पोख्छन्। पानीको सुविधा छ, हेर्नुहोस् नसम्म बिउ पाइन्छ। अब देशले भन्छन् नेताहरू यो हाम्रो नेपाल देश कृषि विकास प्रधान देश हो, तर यहाँ केही पनि छैन। एउटा बिउको लागि महिनौ धाउनु पर्छ, अनि संस्थाले बिउ दिन्छ भन्छ, बिउ दिन्छौँ तर केही पनि दिन्न, नाम मात्रै संस्थाले बिउ दिन्छ। कृषिले न कुनै बिउ दिएछ न केही दिएछ। पानीको लागि यस्तो हाहाकार छ, हामीले यस्तो समस्या छ। मलको लागि अब बेर नभइसकेको छ, मल हाल्ने पाउँदै कृषिमा जान्छ, मलै छैन भन्छ। अनि के गर्ने अब? समय समयमा पानी चाहियो, मल चाहियो। जब धान काट्ने बेला हुन्छ त मल आउँछ, धान अनि बिउ के अरे छर्ने बेलामा मलै हुँदैन। हामीले त धेरै समस्या छ। तराईका खेतहरूमा अहिले धान बाली लगाउने बेला हो। यो बेलामा युरिया, डिएपी लगायतको रासायनिक मलको माग निकै धेरै छ। तर किसानहरू खेतमा काम गरिरहेका छैनन्, उनीहरू मलका लागि भौतारिरहेका छन्। मल नपाए कतिपय किसानका खेतमा धानको बेर्ना सुक्ने अवस्था हुँदा पनि कृषकहरूले मल नपाएर बाली लगाउन पाएका छैनन्। बिया खाद मल मिले चाहिए कि कैसे खेती हुए, गरीब गुरीब है आदमी ना लाए मिले, नहीं पैसा कौड़ी है तो कैसे कोई सहायता तो हो ही चाहिए। सरकार के आदेश से तो कोई मिले ही चाहिए हमका सबका। यही सब हम लोग चाहिए थे, लेकिन कहाँ मिला था। सरकार हमका लोगन कहाँ दी से कोई चीज़ व्यवस्था नहीं की से हमका लोगन कहीं कोई चीज़ खातिर नहीं व्यवस्था करी से हमका लोगन कहीं सरकार। तो हमका लोगन मल मिले चाहिए, बिउ मिले चाहिए, हर चीज़ के अंजन बोरिंग का साधन हो चाहिए, हर एक चीज़ का हो चाहिए। ना मिली तो अब गाँव कोई मत पेट तो पाले चाहिए, बैठे हैं हम दोपहरी में। नेपाल सरकारले कृषकहरूका लागि अनुदानमा रासायनिक मल उपलब्ध गराउने घोषणा गरेको त छ, तर मल भने दिन सकेको छैन। किसानलाई आवश्यक परे बमोजिम डिएपी एवं युरिया मल उपलब्ध गराउने सरकारी घोषणा अहिले घोषणामै सीमित छ, जसका कारण खेतमा खेती गर्न व्यस्त हुनुपर्ने किसानहरू अहिले मलको खोजीमा भौतारिनु परेको छ। एक बोरा मलका लागि हप्तौं दिनसम्म कृषि सामग्री कम्पनी धाइरहँदा पनि मल नपाएको कारण कृषकहरू निराश भएर रित्तै हात फर्कनु पर्ने अवस्था छ उनीहरूको। सबैलाई चाहिए, गाउँभरिको चाहियो मल। मलको व्यवस्था भयो भने कहीँ जानु पर्दैन, नभए भने त इन्डिया जानुपर्छ, इन्डिया खोजेर ल्याउँछन्। यही समस्या हो, अरू केही समस्या हो। पानी सानीको व्यवस्था समस्या छ कि बिहारको मल चाहियो, मल लगाउने, पानी लगाउने। पानी उपरबाट पानी आउँदैन, तर यहाँ पोखरीबाट तानेर पानी लाउँछन्, सबै काम गर्छन् पोखरीबाट। पोखरीमा पानी छ नि त काम भइहाल्छन्, नपाए पानी भयो भने त सुखिहाल्छन् के बिहार। अनि मल पाए त यहाँ मिले भने यही लिन्छौँ, नयाँ भेट्यो भने त इन्डिया जानुपर्छ। कृषि सामग्री कम्पनीमा आउने मल वितरण पनि नगरिएको होइन, तर माग अनुसार मल आयात हुन नसक्दा किसानहरूले पनि मल पाउन सकेका छैनन्। खेतमा काम गर्ने किसान कहिले मल पाइएला र बाली लगाउला भनेर कुर्नु पर्ने अवस्था छ, जसले गर्दा देश कृषि प्रधान मुलुक भनेर चिनिन्छ। उनीहरूमाथि नै अन्याय भएपछि अहिले किसानहरू निकै आक्रोशित छन्। नेपाललाई कृषि प्रधान मुलुक भनेर जति नै सुगा रटान रटे पनि अहिलेसम्म रासायनिक मल त पाउन सकेका छैनन् किसानले, जसले गर्दा हरेक वर्ष किसानहरूले हे सरकार मल दे भन्दै चित्कार गर्नुपर्ने विडम्बना छ। खाद तो नहीं मिल रहा है, कीने से भी नहीं मिलत है, वैसे तो खाद तो आवते नहीं है। कीने जाओ खादे नहीं मिलत है। कैसे खेती करा जाए, कैसे खेती ना करा जाए। फिर भैया खेती में खाद मल न परी तो कैसे धान हुई। किसानले पर्याप्त मल नपाउँदा उत्पादन घट्दै गएको छ। अहिलेको समय मानो रोपेर मुरी फलाउने समय हो। यो बेलामा डिएपी युरिया मलको आवश्यकता पर्छ, तर मल नपाएर निकै पीडामा छन् किसानहरू। प्रमुख खाद्यान्न बाली मध्ये धान मुख्य हो।
हाम्रो देशको। तर मल र बिउ बिजनकै अभावमा किसान यो पटक पनि उत्पादन कम हुने भयो भनेर थाप्लोमा हात राखी चिन्तित बन्ने सिवाय अन्य विकल्प छैन उनीहरूसँग। हामी तराईको विभिन्न खेतीयोग्य जमिनमा पुगेका थियौं र हामीलाई देखेपछि आफ्नो पीडा यसरी सुनाउँछन् किसानहरू। मल ना आवा है तो खेती पाती कसकै हुई, कसकै बोवा जी हो जात है। उपजन कैसे होई त मल नहीं? अब कैसे होई, अब कोई ना कोई मेर के होइबे करी हो। किसानहरू अहिले मल खाद नपाएर उत्पादनमा निकै कमी आउने र आफ्नो लगानी समेत नउठ्ने भन्दै निकै चिन्तित छन्। एक पटक एउटा बाली वा एक वर्षको मात्र पीडा भए त के गर्नु, यो पटक यस्तै भयो भनेर चित्त बुझाइ अर्को पटक अर्को बाली वा अर्को वर्षको प्रतीक्षा गर्थे होला किसानहरू। तर हाम्रो देशमा हरेक पटक हरेक बाली र हरेक वर्ष यही पीडा खेप्न बाध्य छन् किसानहरू। तर यही पीडामा राजनीतिक नेतृत्वले झुटै झुटका पुलिन्दा बाँडिरहेको छ। नेतृत्वको यो बेइमानीका कारण किसानको आक्रोश थामी नसक्नुको छ। सरकारले समयमै किसानको हातमा मल उपलब्ध गराइदिँदो हो त किसान सडकमै ट्रक कब्जा गर्दैन थिए होला। तर मर्नुभन्दा बौलाउनु बेस भन्ने एउटा नेपाली उखान छ, त्यस्तै भयो यस पटक रासायनिक मलको विषय पनि। किसानले पटक पटक मल दे भन्दै राज्यसँग हारगुहार गरिरहे पनि सिनको भाँचेन सरकारले। मल आयात हुने अनेकन ढाँट छल गर्यो, तर अझैसम्म मल किसानले कहिले पाउँछन् यसको जवाब छैन सिंह दरबारसँग। त्यो देखाउने छौं। अहिलेलाई विश्राम। रासायनिक मल समयमै उपलब्ध गराउने भन्दै आजभन्दा 22 वर्ष अघि साल ट्रेडिङ र कृषि सामग्री लिमिटेडलाई जिम्मा दिएको थियो राज्यले। किसानलाई चाहिने मल बिउ बिजन लगायतका सामग्री उपलब्ध गराउने जिम्मा यी दुई सरकारी संस्थानहरूको हो। तर 22 वर्षको यो अन्तरालमा उनीहरूको गैर जिम्मेवारीपनमा केही कतै सुधार भएको देखिँदैन। साउनदेखि बजेट कार्यान्वयन हुन्छ। बजेट कार्यान्वयनमा आएसँगै मलको आयात गर्नुपर्ने हो यी संस्थानहरूले। तर हिउँदभर घाम तापेर बस्ने अनि रोपाई सुरु हुने बेला तातिने यी संस्थानहरूको प्रवृत्तिले मलको समस्या हरेक वर्ष उही र उस्तै गरी दोहोरिने गरेको छ। यो रिपोर्ट हेर्नुहोस्। सरकारको चरम लाचारीपनले किसानलाई हैरानी। सरकारी संस्थानहरू कति धेरै निकम्मा छन् र कति धेरै निर्लज्ज व्यवहार देखाउँछन् भन्ने गतिलो उदाहरण हो साल ट्रेडिङ र कृषि सामग्री संस्थान। विगतमा जस्तै यी संस्थानहरू यस वर्ष पनि उस्तै गरी अक्षम्यता देखाए। यो याममा 2 लाख मेट्रिक टन रासायनिक मल भए पुग्ने सरकारी आकलन छ। सरकारले 1,05,000 मेट्रिक टन आयात गर्ने टेन्डर समेत खारेज गरेको छ। सरकारले बेलैमा टेन्डर आह्वान गरी भण्डारण गर्नुपर्ने यी संस्थानहरू हिउँदभरि घाम तापेर बसे। जब बर्खा लाग्यो तब आयातको टेन्डर समेत खारेज गरी किसानलाई रुवाइरहेका छन्। धान रोपाईको चापाचापको समय हो यति बेला। किसानहरू मानव रोपेर मुरी फलाउन हातमा कुटो कोदालो बोकेर खेतमै व्यस्त हुने समय हो। तर धानका लागि नभई नहुने रासायनिक मल नपाएपछि उनीहरू मल दे सरकार भन्दै सडकमा चिच्याउन बाध्य छन्। यसरी किसानको यो दारुणिक अवस्था आउनुमा तीनै तहका सरकारको चरम बेवास्ता भएको कृषि विज्ञ प्रेम दंगाल बताउँछन्। नेपाली किसानहरूको लागि यो एक हिसाबले यो नियतिको रूपमा देखियो।
प्रत्येक सिजनमा खेती गर्ने सिजनमा प्रत्येक वर्ष जस्तो चाहिँ मलको अभाव हुने, उन्नत बिउ बिजनको अभाव हुने यो खालको अवस्था रह्यो। तर यो नियतिभन्दा पनि यो चाहिँ हाम्रो सम्बन्धित निकायहरूले जसले मल आपूर्ति गर्नुपर्छ, बिउ बिजन आपूर्ति गर्नुपर्छ, ती निकायहरूको निकममा बनायो। त्यसो भएको हुनाले समयमै मल बिउ उपलब्ध गराउनु पर्ने राज्यको दायित्व हो। त्यो दायित्वभित्र चाहिँ अब राज्य चुके जस्तो बुझियो। किन भन्दा अब अहिले हाहाकार छ, मलको हाहाकार छ, मलको चाहिँ चाँजोपाँजो मिलाउन सकिएको छैन, राज्यले सकेको छैन। त्यसो भएको हुनाले अब हाम्रो तर्फबाट भन्दाखेरि किसानहरूलाई मल तुरुन्तै तत्काल उपलब्ध गराउन। सरकारी संस्थानहरूको चरम लापरवाहीले यो वर्ष पनि धान बाली लगाउने मुख्य सिजनमै रासायनिक मल अभाव भएको छ। कृषिमा प्राथमिकता दिएको गफ लगाउने सरकारले मल समयमै दिएन। मल नै नपाएपछि किसान बिना मल रोपाई गर्न बाध्य छन्। सरकारका संस्थानहरू साल ट्रेडिङ र कृषि सामग्री संस्थानको धोकाकै कारण उत्पादकत्व घट्ने पक्का छ। उत्पादनमा गिरावट आएमा आयात गर्नुको विकल्प छैन। आयातकै कारण वर्षिने अरबौं रुपैयाँ बाहिरिएको छ। मलकै कारण किसानको लगानी र पसिना खेर जाने देखिएको छ भने कृषिमा आधारित हाम्रो मुलुकले ठुलो आर्थिक नोक्सानी बेहोर्ने बताउँछन् राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। पोहोर साल चाहिँ 3 खर्बभन्दा बढ्ताको कृषि र कृषिजन्य वस्तुहरू बन्यो। अब अहिले 11 महिनामा के भनिदिएको छु भने 70 अर्ब 12 करोडको चाहिँ खाद्यान्न, 34 अर्बको तरकारी है, 23 अर्बको फलफुल, अनि त्यो उद्योगहरूमा कृषिसँग उद्योगमा चाहिँ सम्बन्धित भएका कच्चा पदार्थ 27 अर्ब बराबरको आउँदो रहेछ। भनेपछि पोहोर सालकै टोटलमा 3 खर्ब भनिएको छ नि, त्यो 3 खर्बको हाराहारीमा पुग्न सक्ने सम्भावनाहरू हुनसक्छ भन्ने देखिँदो रहेछ है। अब यो एक प्रकारले भन्ने भने लज्जास्पद किसिमको परिस्थिति हो भनेर भन्नुपर्ने अवस्था छ। जहिलेसम्म रेमिटेन्स आउँछ त्यो आयात गरेकोलाई खाउँला है। अनि रेमिटेन्समा पनि यस्तै युद्धको कारणले गर्दाखेरि, कतिपय कारणले गर्दाखेरि काम दिन सक्ने परिस्थिति रहेन भने त हामी त भोगभोगै मर्नुपर्ने अवस्था आयो नि त। त्यसो भएको हुनाले भू उपयोग नीति, माटोको परीक्षण गरेर कहाँ के सम्भावना छ भन्ने हिसाब गरेर स्थानीय स्तरका मानिसहरूलाई कृषिमा बढी तल्लीन हुन सक्ने किसिमको वातावरण ल्याउनु पर्ने वास्तवमा सरकारले नै हो। पूर्ण सरकारी स्वामित्वको कृषि सामग्री कम्पनी लिमिटेड र अर्ध सरकारी स्वामित्वको साल ट्रेडिङ कम्पनीले मल आयात गर्छन्। तर अहिले सालसँग मलको मौजदात शून्य छ भने कृषि सामग्रीसँग निकै कम मल छ। सरकारले यो चालु आर्थिक वर्षमा मल आयातका लागि 27 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको थियो। पहिले बजेटबाटै 15 अर्ब मल खरिदमा छुट्याइएकोमा पछि थप 12 अर्ब रुपैयाँ सरकारले मलका लागि बजेट दिएको थियो। यो रकमबाट करिब 4 लाख मेट्रिक टन मल आयात गर्ने लक्ष्य राखिएको भए पनि मल ल्याउन जिम्मा पाएको सरकारी संस्थान कृषि सामग्री संस्थान भने हलुका जवाफ दिन्छ। नेपाली चाहिँ किसानहरूलाई लगभग 8 लाखदेखि 10 लाख मेट्रिक टन मल वार्षिक आवश्यक हो। मल आवश्यक हो। तर अब हामीले किन्ने मल भनेको हैन, हामीले किन्ने मल भनेको विनियोजित बजेटबाट जति पुग्छ त्यति हो। त्यसकारणले गर्दाखेरि मल पर्याप्त हुने गरी त किन्ने व्यवस्थै बजेटै पुग्दैन पनि, र त्यो चाहिँ नि त्यो धेरै ठुलो रकमको आवश्यकता पनि पर्छ हैन। जस्तो कि बजेटले व्यवस्था गरेको पनि हुन्छ, एउटा सिलिङ हुन्छ, कार्यक्रम हुन्छ हैन। त्यसकारणले गर्दाखेरि त्यो 10 लाख मेट्रिक टनको डिमान्ड फुलफिल गर्ने गरी त चाहिँ नेपालमा कहिले पनि मल आपूर्ति भएको अवस्था छैन। सरकारले कृषकहरूका लागि अनुदानमा उपलब्ध गराएको DAP र युरिया मल कृषक समक्ष पुग्न नसकेका कारण वर्षिने कृषकहरूले मलको समस्या झेल्नु परेको छ। एक बोरा मलका लागि हप्ता दिनसम्म कृषि सामग्री कम्पनी धाइरहँदा पनि मल नपाइएका कारण कृषकहरू निराश भएर रित्तै हात फर्कनु पर्ने अवस्था छ। मल आयातका लागि गरिएको टेन्डरहरू पनि बिचैमा रद्द गरेपछि यो समस्या आएको कृषि सामग्री केन्द्रको भनाइ छ। हाम्रो 1,05,000 मेट्रिक टन मलको टेन्डर चाहिँ नै समयमा नदिएको कारणले हामीले रद्द गर्नु परेको कारणले चाहिँ अहिले यो अभाव सिर्जना भएको
यदि त्यो मल चाहिँ नि जुन सम्झौता भएर बसेको मल थियो त्यो समयमा आइदिएको भए यो अहिलेको अभाव हुने थिएन होइन। हामीले जुन सप्लायरहरूसँग सम्झौता गरेका थियौँ 1,05,000 मेट्रिक टन मलको, त्यो मल चाहिँ यदि आइदिएको भए, यदि सप्लायरले दिएको भएदेखि अहिले अभाव हुने थिएन। अहिले कृषि सामग्री कम्पनीसँग युरिया मल छैन भने DAP 216 मेट्रिक टन छ। त्यस्तै पोटास 53 मेट्रिक टन गरी 269 मेट्रिक टन मात्रै मौजदात छ। यो सिजनमा 2 लाख मेट्रिक टन रासायनिक मल आवश्यक हुने सरकारी अनुमान छ। तर सरकारले 1 लाख मेट्रिक टन पनि मल ल्याउन नसकेका कारण धान रोप्ने सिजनमै मल अभाव थप चर्कने देखिएको छ। दुई 2079-80 को बजेट अनुसार सरकारले कृषि क्षेत्रमा कुल बजेटको 1 खर्ब 45 अर्ब बजेट छुट्याएको छ भने मल खरिदमा मात्रै 27 अर्ब बजेट छुट्याएको छ। तर वर्षिनै हुने मल अभावले सरकारले गर्ने बजेट भाषण व्यवहारमा नभएर कुरामा मात्रै सीमित छ। समयमा मलखाद बिउ बिजन उपलब्ध नहुँदा मुलुक थप परनिर्भर बन्दै गएको बताउँछन् कृषि विज्ञ प्रेम दङ्गाल। जमिन बाँझो रहेका कारणले किसानलाई पनि घाटा छ, राज्यलाई पनि ठुलो घाटा छ। उत्पादन हुन्थ्यो, उत्पादन नभइसकेपछि घाटा छ राज्यलाई पनि। अब यो के कारणले जमिन चाहिँ यस्तो रह्यो त, बाँझो रह्यो भन्दाखेरि एउटा अनुपस्थित जमिनदारको अवस्था छ अहिले पनि। अर्को कुरा, जमिन चाहिँ जमिनको मूल्य अत्यन्त बढेको कारणले प्लटिङ, खास गरिकन घर घरैको प्रयोजनको लागि प्लटिङ गर्ने जुन काम भएको छ त्यसका कारणले पनि चाहिँ तपाईँको चाहिँ बाँझो रहेको हो। तेस्रो कारण भनेको चाहिँ तपाईँको जमिनमा काम गरेर उत्पादन गरेर त्यसबाट लाभ लिन सकेन कृषकहरूले। सरकारको नियमअनुसार कृषि सामग्री कम्पनीबाट डिलर लिएका कृषक समूहले मात्रै मल लैजान पाउने प्रावधान छ। तर ती समूहमा भएका कृषकहरू बाहेक अन्य कृषकहरूले मल नपाउने गरेको किसानहरूको गुनासो छ। सरकारी संस्थानहरूले 5 देखि 10 केजी मात्रै मल दिने गरेका कारण बढी खेत भएका कृषकहरूलाई समस्या पर्ने गरेको छ। आयात गरेर मल ल्याउनु पर्ने हाम्रो बाध्यतालाई मध्यनजर गरी समयमै आयात गर्न नसकिने पनि होइन। वर्षमा 12 लाख मेट्रिक टन मलको खाँचो हुने गरेको छ यो देशमा। त्यो खाँचो पुरा गर्न मल आयातको समयमै टेन्डर गरी आयात गर्न कुनै आइतबार कुर्नु पर्दैन। तर सरकारी संस्थानहरू जब पर्यो राति तब बुढी ताती भने झैं रोपाईको याम सुरु भएपछि आँखा खोल्छन्। जति बेला किसानको खेतमा बिउ रोपाई गर्न समय भइसकेको हुन्छ, जसले गर्दा मुलुकमा हरेक वर्ष धान चामल आयात अरबौं रकमको हुने गरेको छ। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। मल अभावकै कारण देशमा वर्षिने धान उत्पादन गिर्दो छ। मल सिंचाइको अभावमा हजारौं बिघा जमिन बाँझै छन्। अहिले पनि बाँझै जमिन राखेर लाखौं युवा विदेशी भूमिमा पसिना बगाइरहेका छन्। तिनै युवाले पठाएको रेमिट्यान्सबाट हामीले धान चामल आयात गरेर अनिकाल टारिरहेका छौं। करिब 2 दशक अघि खाडी मुलुकदेखि दक्षिण कोरियासम्म चामल निर्यात गर्ने मुलुक मस्तिष्क र पाखुरी भएका युवा निर्यात गरेर समृद्धिको सपना देखाइरहेको छ। यो रिपोर्ट हेर्नुहोस्।
हामी कति धेरै खाद्यान्नमा परनिर्भर छौँ भन्ने तथ्याङ्कले दर्शाएको छ। जहाँ चालु आर्थिक वर्षको ज्येष्ठ महिनासम्ममा मात्रै धान चामल आयात भएको छ। कृषि प्रधान देशमा यति धेरै धान चामल आयात हुनु भनेको कृषि प्रधान देशका लागि लज्जाको विषय हो। सन् 1990 सम्म अरब मुलुकदेखि दक्षिण कोरियासम्म टनका टन नेपाली धान चामलको निर्यात हुन्थ्यो। तर अहिले स्थिति ठ्याक्कै उल्टो भएको छ। धान चामल निर्यात गर्ने मुलुकमा युवा निर्यात गर्न बाध्य छौँ हामी। गाउँ बस्ती रित्तिँदै गएका छन्। मस्तिष्क र पाखुरी भएका युवाहरू युरोप अमेरिकादेखि खाडी र जापान कोरियातिर खुन पसिना बगाइरहेका छन्, त्यही नुन चामलकै लागि। विदेशी भूमिमा मस्तिष्क र पाखुरी बजारेर निर्यात युवाले कमाएको पैसाले धान चामल खरिद गरेर छाक टार्दै आएका छौँ हामी। करिब 70,000 हेक्टर उर्वर जमिन बाँझै छ, तर 50 लाख युवा विदेशमा छन्। बाँझो जमिन हरेक वर्ष बढ्दैछ, उत्पादन पनि त्यही अनुसार गिर्दो छ। धान चामल निर्यात गरेर कृषि प्रधान मुलुक भनेर कहलिएको हाम्रो देशमा करिब 2 दशकदेखि धान चामल आयातको ग्राफ डरलाग्दो अवस्थामा छ। धान चामल आयातको ग्राफ यस्तो छ, लौ हेर्नुहोस्। चालु आर्थिक वर्षको 11 महिनामा 45 अर्ब रुपैयाँ बढी, गएको आर्थिक वर्ष 77-78 को 34 अर्ब रुपैयाँ, आर्थिक वर्ष 2076-77 मा करिब 19 अर्ब रुपैयाँको आयात, आर्थिक वर्ष 2075-76 मा करिब 20 अर्ब रुपैयाँ। माथिको तथ्याङ्कले के देखाउँछ भने मुलुक हरेक वर्ष कृषिमा परनिर्भर बन्दै गएको छ। आयातको ग्राफ निरन्तर उकालो लाग्दैछ। कृषि प्रधान देशमा यति ठुलो रकमको चामल आयात हुनु भनेको खाद्यान्नमा पनि हामी पराईको भरमा बाँचिरहेका छौँ। यस वर्ष पनि समयमै मल नपाएपछि उत्पादन बढ्ने कुनै छाँटकाँट छैन। मल सिँचाइ बिउको अभावमा हरेक वर्ष 2.9% उत्पादनमा गिरावट आइरहेको छ। यही दरले बढ्दै गए थप सङ्कट निम्तिने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री बताउँछन्। 14 अर्ब बराबरको हामीले अनुदान पोहोर साल चाहिँ दिएका थियौँ भन्ने कुरा आयो। तर त्यो अनुदान गरे भएदेखि यति धेरै चाहिँ 3 खर्ब बराबरको कृषि उत्पादन चाहिँ हामीले आयात गर्नुपर्ने कारण किन पर्यो भनेर हेर्ने हो भने त त्यो अनुदान त मिले मतोमा कि कसैले खाएको रहेछ, ऋण लिएर पैसा ल्याउने, अनि त्यो अनुदान पनि दुरुपयोग हुने भनेपछि त्यहाँभन्दा ठुलो अपराध के हुन्छ होइन? त्यस्तो भयो। त्यसो भएको हुनाले अहिले यसपटक चाहिँ के गरिरहेछ भने टेक्निसियनहरू प्रत्येक गाउँ विकास समितिमा वडामा पनि हामी पुर्याउँछौँ भनेको छ, खेतीबालीको निमित्त पशुपक्षीहरूको लागि पनि। अनि त्यसपछि इनपुट पनि यो रासायनिक बलहरू यसो त्यसो पनि समयमा ल्याउनलाई चेष्टा गर्छौँ र उनीहरूले उत्पादन गरेको वस्तुलाई न्यूनतम यति मूल्य हामी दिन तयार छौँ भनेको छ होइन? अब बजारमै लानुपर्ने भए पनि त्यति हुने रहेछ भने त ठिकै हो। तर विगतको कुरा हेर्ने हो भने त एउटा चाहिँ व्यापार कम्पनी छ, त्यसलाई तराईतिर लौ न, त्यहाँबाट चाहिँ धान खरिद गर त भनेर गयो भने भारतीयहरूले सबै आएर उठाइसकेपछि बल्ल बजेट निकासा गरेर उनीहरू जान्छन्, त्यति बेलासम्म ढिला भइसक्यो है। भारतीयहरूले त्यही चामल धान लिएर गएर उतापट्टि मिलिङ गरेर हामीलाई 2 गुणा नाफा गरेर फेरि यतापट्टि रिएक्सपोर्ट गर्छ। यो सबै कुरा देखिया छ, जानिया छ, मान्छेले बुझ्या पनि छन्। त्यसलाई सच्याउनको निमित्त इमान्दारितापूर्वक प्रयास किन हुँदैन भन्ने कुराको खोजी अब आवश्यक। धान नेपालको प्रमुख खाद्यान्न बाली हो। 2/3 जनसङ्ख्या कृषिमा निर्भर रहेको हाम्रो मुलुकमा 2025 सालमा कुल गृहस्थ उत्पादन 93.5% कृषिले ओगटेको थियो। तर अहिले गृहस्थ उत्पादनमा 26.50% को अंश मात्र कृषिको छ। तर पनि हामीले कृषि प्रधान देशको रटान रट्न छाडेका छैनौँ। हाम्रो प्रमुख बाली धानको कृषि क्षेत्रको गृहस्थ उत्पादनमा 15.35% र कुल गृहस्थ उत्पादनमा 4.06% मात्र योगदान छ। देशका 77 जिल्लाका मनाङ र मुस्ताङ बाहेक अरू जिल्लामा धान खेती हुन्छ। समुद्र सतहभन्दा 60 मिटर
झापा माथिदेखि 3050 मिटर जुम्लासम्म धान उत्पादन हुन्छ, तर भौगोलिक हिसाबले उच्च पहाडी क्षेत्रमा करिब 5%, मध्य पहाडमा 25% र तराईमा 70% धानको उत्पादन हुन्छ। तर समयमा मल नपाउँदा लक्ष्य अनुसार उत्पादन फिटिक्कै छैन। यी सबै दृष्टान्तले कृषि प्रधान देश भने पनि कृषिमा आधुनिकीकरण छेपारोको कथा जस्तै छ। सिधा भन्ने हो भने किसानका समस्यामा सरकारले खासै चासो देखाएको पाइँदैन। होइन भने हरेक वर्ष किसानको चित्कार यसरी सुन्नुपर्ने थिएन। जब जब किसानहरू मल देऊ भन्दै रोष व्यक्त गर्छन् तब मात्रै सरकारका कानमा बतास चले झैँ हुन्छ अनि घनीभूत छलफल हुन्छ, तर हाता लाग्यो शून्य भने झैँ परिणाम भने केही आउँदैन। यसपटक पनि नियति उस्तै हुने पक्का छ। आयातको डरलाग्दो तथ्याङ्कले हामी कति धेरै परनिर्भर हुँदै गएका छौँ भन्ने दर्शाएको छ। गत वर्ष 34 अर्बको चामल आयात गरेको यो मुलुकले यस वर्षको 11 महिनामा 45 अर्बको धान चामल आयात हुनुले मुलुकको आयात कति डरलाग्दो छ भन्ने छ्याङ्गै भएको छ। यसको मूल कारण नै राज्यको द्वैत चरित्र हो। कृषिजन्य वस्तुको आयातमा प्रतिस्थापन गर्ने भन्ने, अर्कोतिर समयमै मल र बिउ दिन नसक्ने प्रवृत्तिकै कारण यो समस्या सुलिदो छ। अझ भनौँ कृषिमा बढ्दो आयात अनि घट्दो विदेशी मुद्रा सञ्चितले भोलिका दिन त्यति सुखद देखिँदैन। त्यसैले हामी सिंहदरबारलाई यो भन्छौँ कि लाखौँ किसानहरूमाथि सधैँ मलमा झेल नगर। समयमै किसानलाई मल देऊ र उत्पादन बढाउँदै आत्मनिर्भर बन्ने बाटोमा पाइला राख्न सकिन्छ। होइन भने सुखी नेपाली समृद्ध नेपाल बनाउने नारा मिथ्या साबित हुनेछ। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।